नवलपरासी पश्चिम स्थित सुस्तामा दुईजना मेडिकल अफिसर सहित 17 जना स्वास्थ्यकर्मी रहने भनिएको 10 शैयाको अस्पताल निर्माणको काम अलपत्र परेको छ। 2078 साल असारमा 4.9 करोड़ प्राकृतिक काश्यप समीर जेवीसँग 2 वर्षभित्र अस्पताल निर्माण गर्ने भनी सम्झौता गरिएको थियो, तर गाउँपालिकाले सम्झौता अनुसार जग्गा उपलब्ध गराउन नसक्दा काम अघि बढ्न सकेको छैन। नेपालका अधिकांश ग्रामीण भेगमा सामान्य उपचारका लागि पनि स्थानीय निकायमा रहेका स्वास्थ्य संस्थाले बिरामी अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ। देशको ठूलो रकम स्वास्थ्य क्षेत्रमा लगानी भए पनि उपलब्धि भने देखिएको छैन। आफू सामान्य बिरामी हुँदा बाहिर जाने र उपचार खर्च सरकारले बेहोर्ने नेपालका नेताको प्रवृत्ति अझै तोडिएको छैन। यता गाउँका दूरदराजमा भने सामान्य उपचार समेत नपाएर नागरिकको ज्यान नै जाने अवस्था छ। गाउँमै अस्पताल बनेपछि सहज उपचार पाउने आशमा रहेका सुस्ताका स्थानीय अस्पतालको सम्झौता म्याद सकिँदा समेत निर्माण सुरु नहुँदा चिन्तित छन्। यहाँ कहिले बन्छ? यहाँ बन्द नेताहरू भन्छन् भोलि हुन्छ, पर्सि आउँछ, यो हुन्छ, त्यो हुन्छ, अहिले सम्भव भएन। त्यस्तो भयो भने हाम्रो यत्रो ठुलो घाउ हुँदैन नि। त्यही भएर हाम्रो यति ठुलो घाउ भयो, न उपचार भयो किन। अब उपचार हुँदाखेरिमा यहाँ हाम्रो हस्पिटल भयो भने हामी त यहीँ सन्चो हुन्थ्यौँ। हामीले त्यतिकै गाह्रो भएको छ सर। यहाँ हस्पिटल बन्यो भने तर सचै पाइन्छ गर्न औषधि, नहस्पिटल बन्यो भने त हामीले त मर्छौँ त्यस्तै। के हो हाम्रो सरकार? यो हस्पिटल बनाउन त एकदम जरुरी नै छ। यहाँ राम्रो उपचारको लागि हामीलाई बुटल पुग्नुपर्छ, कहिले भरामा पुग्नुपर्छ, एकदम अहिले चाहिँ त्यसलाई बनाउन एकदम जरुरी नै छ सर। त्यसको लागि अब कसरी हुन्छ, यो किन बनेन, ठेकदारले गल्ती गरेको हो कि गाउँपालिकाले गल्ती गरेको हो, कसरी बने छैन। सुस्ता तुलनात्मक रूपमा जिल्लाकै विकट क्षेत्र मानिन्छ। यहाँ हालसम्म कुनै पनि अस्पताल बनेका छैनन्। सामान्य स्वास्थ्य चौकीले सबै किसिमका बिरामी हेर्नुपर्ने अवस्था छ। अपरझट कुनै दुर्घटना परे ज्यान नै जाने जोखिममा राखेर अन्यत्र पठाउनुपर्छ। दैनिक 200 जनाभन्दा बढी बिरामी रिफर गर्नुपर्ने अवस्था छ। सुस्ताको गौरवको आयोजना मानिएको अस्पताल अलपत्र हुनुले समग्र सुस्तावासीको स्वास्थ्यमा सरकारबाट नै खेलबाड भएको स्थानीयको बुझाइ छ। केही पहुँचवालाको मिलेमत्तोमा कोठामा बसेर डिपिआर बनाइँदा अस्पताल अलपत्र परेको गाउँपालिका प्रमुखको दावी छ। यो जग्गामा त्यो डिपिआर अट्दैन, एकातिर त्यो अवस्था छ, अर्कोतिर ठेकदारले बनाउनलाई अग्रसर देखाएन, अहिलेसम्म सुरु पनि गरेन। अब यो कुरो ठेकदारले जग्गा कम छ, हामीले हस्पिटल बनाउने ठाउँ छैन भनेर न्यु खोजेर बसेका छ। अब निवेदन जग्गा छैन, जग्गा छुट्याऊ भनेर गाउँपालिका निवेदन दिएको छ, तर गाउँपालिकाले जग्गा छुट्याउनलाई पटक ठेकदारलाई बोलाउँदा ठेकदार पनि आउँदैन। हामी आएर डिपिआर अनुसारको जग्गा छुट्याउँदा नम्बरी अर्कै नम्बरीमा पुग्छ। यता गाउँपालिकाका प्राविधिकले भने डिपिआर निर्माणकर्तालाई नै दोषी देखाउँछन्। डिपिआरमा मापदण्ड अनुसार अस्पताल बनाउन जमिन पुग्दैन भनी जानकारी उल्लेख नभएको उनको तर्क छ। जस्तो हाम्रो यस 10 शैया हस्पिटलको जब डिपिआर हामीसँग पेस भयो, त्यति बेला उसले हामीलाई प्रष्ट खुलाएर यो कित्तामा यति यति पुगेको छैन भनेर कुनै पनि आधार लेखेर नदिएको हुनाले हामीलाई त्यहाँ जग्गा अपुग भन्ने कुरा हामीलाई जानकारी भएन। भनेको मतलब त्यो रिपोर्टमा नआइसकेपछि हामीले भएको भन्ने बुझिन्छ अफिसबाट। त्यो हिसाबले हामीले यहाँबाट चाहिँ प्रक्रियालाई अगाडि बढाएर डिपिआर पास गरेको। एकातर्फ 10 लाख रुपियाँ खर्चिएर तयार पारिएको डिपिआर गलत हुँदा काम रोकिएको छ भने अर्कातर्फ अस्पताल क्षेत्रमा पुग्ने बाटो निर्माणका क्रममा गाउँपालिकाले खर्चिएको 32 लाख समेत खेर जाने अवस्था छ। यता डिपिआर निर्माणकर्ता डिआरएस डेभलपर्स एन्ड डिजाइनर्स प्रालीका अध्यक्ष राजेन्द्र भट्टराई डिपिआर बिग्रनु सामान्य रहेको र फेरि बनाउन मिल्ने भन्दै पन्छिएका छन्। यसरी जनताको अत्यावश्यक सेवासँग जोडिएको विषयवस्तुमा सामान्य भनेर पन्छने डिपिआर निर्माणकर्ता र तालुकदार निकायका कर्मचारी सबैको मिलेमत्तोमा सुस्तावासीको आशामाथि कुठाराघात भएको स्थानीयको दावी छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।